आज देश चारैतिर समस्याग्रस्त छ यसको मेन समस्या अर्थतन्त्र हो किनकि अर्थतन्त्र सबल नभइकन कुनै पनि देश अगाडि बढ्न सक्दैन कुनै पनि समाज अगाडि बढ्न सक्दैन र अर्थतन्त्रको समस्याको कारण अर्कै छ समाधान अर्कै गइनु हुन्छ जुनसुकै अर्थमन्त्री आएर यो देशमा केही पनि हुँदैन किन हुँदैन भने अर्थतन्त्रको साइजभन्दा कम्तीमा दस गुणा ठुलो सरकारको साइज हो चाहे त्यो स्थानीय सरकार होस् चाहे प्रदेश सरकार होस् चाहे केन्द्र सरकार होस् जबसम्म सरकारको साइज घटाइँदैन जुन राजस्वको जम्मै पैसा सरकारको तलब भत्ता कर्मचारी कर्मचारीदेखि नेतादेखि सबैमा जान्छ भने यो अर्थतन्त्र कसरी सुध्रिन्छ जबसम्म त्यो प्रोडक्टिभ काममा जबसम्म त्यो पैसा बाहिर जाँदैन डेभलपमेन्टमा जाँदैन तबसम्म मार्केटमा इकोनोमी बढ्दैन खाली एउटा त्यो झुठो सिउडो त्यो इन्डिकेटर हो कि रेमिटान्स बढ्यो हामीसँग डलर सञ्चित छ त्यो एउटा इन्डिकेटर मात्र हो त्यसले सम्पूर्ण इन्डिकेटर होइन त्यस कारणले यो अर्थतन्त्रलाई बचाउनको लागि यो देश बचाउनको लागि पनि सरकारको साइज घटाउनु जरुरी छ त्यो आफ्नो दलको कार्यकर्ताको मत व्यवस्थामा यहाँ त सबभन्दा मिठो पद के भएछ पूर्व पदहरू पूर्व पूर्व पदाधिकारीको पदहरू पूर्व प्रधानमन्त्री सबभन्दा मिठो पद छ कि आजीवन गाडी गाड ड्राइभर तेल सुविधा सबै पाउने हो पूर्व मुख्यमन्त्रीको पद एकदम राम्रो छ कि एक, एक दिनको लागि शपथ ग्रहण गर्ने तर भोलिदेखि गाडी गाड गार, ड्राइभर सुविधा पाउने यो पूर्व पद जुन नेपालमा मत क्रिएट भएको छ दुनियाँमा कहीँ पनि पूर्व पदाधिकारीको पद छैन त पूर्व जुन पद मुख पूर्व मुख्यमन्त्री पूर्व प्रधानमन्त्री पूर्व प्रधान न्यायाधीश पूर्व सभामुखको नाउँमा जुन देशको सुविधा देशको जनताको कर लुट्ने काम भइरहेछ त्यो बन्द हुनुपर्छ दोस्रो कुरा भ्रष्टाचारको बारेमा धेरै कुरा भइरहेछ संसद पनि अवरुद्ध भइरहेछ सत्ता पक्ष प्रतिपक्ष सबै हुन्छ म सभामुख मार्फत सरकारसँग माग गर्न चाहन्छु सडचालिस सालदेखि जो लाभको पदमा गएछ चाहे त्यो कार्यपालिकामा गएको होस् चाहे व्यवस्थापिकामा गएको होस् चाहे न्यायपालिकामा गएको हुन् चाहे सुरक्षा निकायमा गएका हुन् चाहे कर्मचारी तन्त्रमा गएको हुन् उनको निष्पक्ष न्यायिक स्वतन्त्र छानबिन हुनुपर्छ किनकि देश त्यतिकै बदहाली हालतमा गएको छैन यो देशको आधीभन्दा बढी पैसा विदेशमा गएको छ आधीभन्दा बढी पैसा बजटको आधीभन्दा बढी पैसा नेता र कर्मचारीले लुटेर राख्या छ यो यसको छानबिन हुनुपर्छ र न्यायिक छानबिन मात्र सिफारिसको लागि होइन यहाँको फेरि सबदलीय छानबिन होइन कि एउटा भाग एउटा काङ्ग्रेसको एउटा एमालेको एउटा माओवादीको एउटा रापरपाको एउटा राजपाको गरेर त्यो शरणमा गर्ने जुन एउटा छ कि भागभन्डा गरेर सबैमा लिपो पत्तो गर्ने त्यो बन्द हुनुपर्छ किनकि यो संसदीय छानबिनको कुनै आवश्यकता छैन अधिकार सम्पन्न न्यायिक छानबिन समितिको आवश्यकता छ कि जसले वास्तवमा चाहे पूर्व प्रधानमन्त्रीको रूपमा होस् चाहे पार्टी अध्यक्षको रूपमा होस् चाहे पूर्व गृहमन्त्रीको रूपमा होस् या पूर्व जुनसुकै पदाधिकारीको नाउँमा होस् राज्यलाई लुट्या छ राज्यलाई दोहन गरेछ जनता मारमा छ जनताको गरिबी दिन प दिन बढ्दै गइरहेछ अशिक्षा बढ्दै गइरहेछ बेरोजगारी बढ्दै गइरहेछ यसको मूल कारण दुईटा हो म बारम्बार भनिरहेछु बार म मा कन्क्लुड गर्न लाग्छ एकै सेन्टरमा कन्क्लुड गर्न लागेको छ महोदय फेरि यो हाउस चल्छ कि चल्छ बोल्न पाउँछु कि पाउँदैन यहाँ त समस्या त्यो पनि छ नि हामी स्वतन्त्र उसलाई त बडा गाह्रो छ नि विषयमा जानु त्यसै कारणले यो जुन हाउस सँग आग्रह गर्न चाहन्छु कि यो देशमा जम्मा दुईवटा समस्या छ एउटा भ्रष्टाचार जो सडचालिस सालदेखि सुरुवात छ आजको दिनमा विकराल र भयाभ रूपमा लिएछ राक्षसको रूपमा लिएछ त्यो राक्षसको तन्त्र अभि यो देश अगाडि बढ्न सक्दैन दोस्रो विदेशी हस्तक्षेप जो जो विदेशीको दलाली विदेशीको दलसँग मिलेर विदेशको देशसँग मिलेर यो देशमा राजनीति गर्छ त्यो राजनीति बन्द हुनुपर्छ धन्यवाद